काठमाडौँ स्थित बाग बजारको शङ्करदेव कलेजको अगाडिबाट करिब 300 मिटर भित्र छिरेपछि देख्न सक्नुहुनेछ अवन्ते एकाडेमी। 2072 सालमा स्थापना भएको अवन्ते एकाडेमी छोटो समयमा नै धेरैभन्दा धेरै विद्यार्थीको रोजाइमा पर्न सफल भएको छ। कोरियन नागरिकको प्रत्यक्ष संलग्नतामा रहेको अवन्ते एकाडेमी विशुद्ध कोरियन भाषा पढाउने इन्स्टिच्युट हो।캠퍼스 앞에 위치해 있고요. 저희는 한국 사람인 저를 포함 네팔 선생님까지 총 6분이 운영을 하고 있습니다. 이제 1차 시험을 합격한 친구들이 이 영상을 보고 있을 거라고 생각하고요. 저희는 이렇게 스킬 테스트를 지금 많이 준비를 하고 있어요. 거의 기자재들은 거의 다 한국에서 공수해왔고, 그 다음에 아마 제 생각에는 네팔에서 네팔 학원 중에 제일 많은 기자재를 준비하고 있지 않을까 생각합니다. 그리고 면접을 준비한 뭐 인터뷰 내용도 이렇게 책자로 완성이 되어 있고요. 여러분이 언제든 오시면 2차 시험인 스킬 테스트를 모두 합격할 수 있을 거라고 생각합니다. 많이들 오시고요. 저희 기자재 있는 교실과 기자재들을 보러 다 같이 한번 가시죠. 하루에 어반테레 1000분다 버디 비디아르티 파스 거라에 코리아 파타이석이고 사 नेपालीहरूको प्रमुख आकर्षक गन्तव्य स्थल मध्येमा पर्ने दक्षिण कोरियामा अन्य भाषा नबोलिने भएकाले नेपालबाट जाने कामदारले अनिवार्य रूपमा कोरियन भाषा जानेकै हुनुपर्छ। नेपालमा केही महिना पढ्दैमा कोरियन भाषामा निपुण भइने भने होइन, लगातार बोल्दै सुन्दै जाँदा जति नै सुकै नयाँ भए पनि बिस्तारै भाषा सिकिन्छ। त्यसको लागि मेहनत भने आफूले पक्कै गर्नुपर्ने हुन्छ। लामो समयसम्म अध्यापन पेसामा संलग्न अवन्ते एकाडेमीका म्यानेजिङ डिरेक्टर हरि बस्नेत विद्यार्थीहरूको मनोभावना र सिकाइका विभिन्न सैद्धान्तिक र व्यवहारिक ज्ञानका आधारमा अध्यापन गराउन पोख्त मानिन्छन्। र यसमा हामी कोरियन टिम सहितको रहेको कारणले गर्दा आजसम्मका दिनहरूमा इपिएसको इक्जाममा सबभन्दा राम्रो पर्सेन्ट ल्याएर चाहिँ 82 उत्तीर्ण पनि सफल भएका छौँ। र धेरै विद्यार्थीहरू यो इन्स्टिट्युटमा धाउनुपर्ने कारण आउनुपर्ने कारण आउन मन लाग्ने इच्छा राख्नुको कारण एउटा मात्रै छ, यहाँको म्यानेजमेन्ट टिचरको पक्ष र यहाँको इक्जाम लिने शैलीहरू धेरै राम्रो छ। र अहिले स्किल टेस्टको बारेमा कुरा गर्नुहुन्छ भने नेपालको नम्बर वान सबभन्दा राम्रो विद्यार्थी कलेक्सन भएर सबभन्दा बढी विद्यार्थी आएको इन्स्टिट्युट पनि यही पर्छ। र तपाईँलाई भ्रम नहोस्, धेरै विद्यार्थी भएर हामीले सामग्रीहरू पुरा गर्न सकिन्छ कि सकिँदैन, सामग्री पुरा गर्न सकिँदैन होला भन्ने पनि तपाईँलाई जिज्ञासा हुन सक्छ। त्यसको लागि प्रत्येक विद्यार्थी आफ्नो समयमा प्रत्येक सामग्री छोएर आफ्नो अभ्यास गर्न अभ्यस्त छ। त्यसै गरी नयाँ आउने विद्यार्थीहरूलाई पनि अवन्ते एकाडेमीमा कोरियन भाषा पढेर अर्को वर्षको लागि तयारी गर्न चाहनुहुने जुनसुकै साथीहरूले पनि चाँडोभन्दा चाँडो कोरियन भाषामा आएर आफ्नो सिट सुरक्षित राख्न सक्नुहुन्छ। र हाम्रो सिटको हिसाब किताबले गर्दा जुनसुकै भाषा हामीले कोरियन भाषा पढाउँदाखेरि जुनसुकै प्याटर्नमा हामी लिँदा पनि हामी आफ्नो कोटाभन्दा बढी लिने गरेका छैनौँ। र हामीले लगभग अब 400 क्रस स्किल टेस्टको विद्यार्थीहरू आइसक्नु भएको छ र भर्ना भइसक्नु भएको छ। हाम्रो जम्मा त्यसको क्षमता भनेको 500 राखेका छौँ, 500 माथि हामी भर्ना लिन्छौँ, असमर्थ हुनेछौँ। त्यस कारणले स्किल टेस्टमा पास हुनलाई अथवा युपिएस इक्जाममा पास हुनलाई जुनसुकै कोरियन भाषाका कुनै पनि समस्या समाधान गर्नुपर्ने अवस्था आएमा जहिले पनि कोरियन भाषाको लागि अवन्ते एकाडेमीमा सम्झिनुहोस् भन्नलाई म हार्दिक अनुरोध गर्छु सबैलाई। हरि सर मात्र नभएर त्यहाँ मुख्य प्रशिक्षक रोशन आचार्य पनि त्यत्तिकै महत्त्वपूर्ण प्रशिक्षकका रूपमा परिचित छन्। यस अवन्ते एकाडेमी कोरियन नागरिकहरूको प्रत्यक्ष संलग्नतामा स्थापना गरिएको एउटा शैक्षिक संस्था भएको नाताले कोरियन भाषा अध्यापनमा हामीले अब्बलता हासिल गर्दै गइराखेका छौँ। यहाँभित्र भएको टिचरको कुरा गर्नुपर्दा टिचरहरू हामी जति छौँ प्रत्यक्ष कोरियाको जनजीवन
जीवनशैली भोगेर आइसकेको र कोरियामा अध्ययन पनि गरेर आएको टिचरहरूको एउटा टिम र कोरियन नागरिक प्रत्यक्ष संलग्न भएको संस्था भएको कारणले कोरियन भाषामा हामी दिन प्रतिदिन अगाडि बढ्दै गइराखेका छौँ। हामीले यसको रिजल्टहरू हामीले यसबाट निकालिएका प्रतिफलहरू उच्च हुँदै गइराखेका छन्। हामीले न्यून शुल्कमा गुणस्तरीय शिक्षा दिनका साथै यहाँ हुने टिचरहरूले निकाल्नुभएका क्वेसनहरू निकाल्नुभएको किताबहरू नेपालव्यापी रूपमा पुग्ने नेपालव्यापी रूपमा चाहिँ बिक्री वितरण हुने र तिनै राइटरहरूले अध्यापन गराउने कारणले यो अवान्ते एकाडेमी अब्बल छ भन्ने हाम्रो ठम्याइ हो।더 나왔어요. 전기 난로를 많이 써서 그런 것 같아요. 방이 추워서 전기 난로를 샀는데 전기 요금이 त्यस्तै अर्का मुख्य प्रशिक्षकको नाम हो सुभाष रेग्मी। उनको पढाउने कलाबाट पनि विद्यार्थीहरू धेरै नै सन्तुष्ट रहेको बताउने गर्दछन्। स्थापना कालदेखि नै निरन्तर अवन्ते अकादमीको व्यवस्थापनमा संलग्न रहेकी रिमा श्रेष्ठ, उनको संयोजनले पनि अवन्तेलाई धेरै माथि पुर्याएको जानकारहरू बताउँछन्। कोरियन भाषा तरिका लगाएर पढ्ने र सिक्न खोज्नेका लागि यो छिचोल्ने नसकिने पहाड पक्कै होइन। भाषा सिक्नका लागि कक्षा लिनु त अनिवार्य नै छ, त्यसैले भाषा सिक्दा राम्रो इन्स्टिच्युट रोज्नु पनि विद्यार्थीको पहिलो बुद्धिमत्तापूर्ण निर्णय हुन्छ। नेपालीसँग गुरुङाको छोरा पिसुमिदा चाहिँ खाजुगुन मोदो यलमेङ सुमिदा सिगुङ हानकुगन मुङ्गम इल छाहाबेबल खागो इल छास्यम खोगी वेस यगले बसुमिदा सनुन खिउर सुसिन दामेन हानकुगे खास यलसिमी इरागो हानकुक वा नेपाल थौ सुइनुन सरामु थैगो सिपसुमिदा आजिक माल दो फेगोइनुन यमसु सेमिरास मुसुनि रिदुन छाराल सु इसुग खासुमिदा छे जिगहुन नंगु इनुन्दे हानकुगे खास थ छालनुम खिसुर बिगो यलसिमी इरागो कोयाङे थोरा वास नुङजाङन मान्दुनुम खेवगि सुमिदा छालकुदा थरिमिदा कमा सुमिदा चाराङे दक्ष भाषा प्रशिक्षक र संस्थाको खोजी गर्नुपर्छ। इन्स्टिच्युटमा कस्ता भाषा प्रशिक्षक छन् र यसअघि संस्थाको रिजल्ट कस्तो थियो भनेर सुरुमै खोजी गर्नुपर्छ। तोकिएको पाठ्यक्रममा पढाइ हुन्छ कि हुँदैन भनेर पनि याद गर्नुपर्छ। केही इन्स्टिच्युटको नियत अहिले कमाउने मात्रै देखिँदा विद्यार्थीको समय र लगानी त्यसै खेर जाने पनि गरेको छ। त्यसैले उत्तम प्रशिक्षक भएको र पढाउँदा बढी प्र्याक्टिकलमा जोड दिने भाषा सिकाउने केन्द्रको पहिचान गर्नु विद्यार्थीको पहिलो काम हुन्छ। फेरि क्लासकै भरमा मात्रै भाषा परीक्षा पास भइन्छ भन्ने सोचियो भने त्यो मूर्खता हुन्छ। आफ्नो लगनशीलता नै त्यसपछिको मुख्य हतियार हो। त्यसैले तपाईँ राम्रो अनि दक्ष प्रशिक्षकबाट पढाइ हुने अवन्ते अकादमी एकचोटि पुग्ने पर्ने ठाउँ हो। अहिले बजारमा कोरियन भाषा परीक्षा सिकाउने इन्स्टिच्युटहरूको बाढी छ। अलिअलि भाषा जानेकाहरूलाई सिकाउन लगाउनेदेखि लिएर कोरियामै अध्ययन गरेर त्यहीँका प्रशिक्षकद्वारा भाषा सिकाउने इन्स्टिच्युट पनि छन्। भाषा कक्षामा भर्ना हुनु अघि नै यस सम्बन्धमा ध्यान दिनु सबैभन्दा महत्त्वपूर्ण पाटो हो। सम्बन्धित सरकारी निकायमा दर्ता भई तालिम प्राप्त र दक्ष प्रशिक्षकले पढाउने इन्स्टिच्युटको छनौट गरी भाषा परीक्षाको तयारी गर्नुपर्दछ।
शिक्षकको अनुभव, पढाउने शैली, विगतको नतिजा लगायतलाई आधार मानेर इन्स्टिच्युट रोज्नुपर्छ।